नमस्कार, तपाईलाई स्वागत छ टेक्निकदाजुको नयाँ भिडियोमा। आजको भिडियोमा हामी टिकटक एकाउन्ट फ्रीज भएको छ भने कसरी अनफ्रीज गर्ने भन्ने विषयमा कुरा गर्छौं। तपाईको एकाउन्ट यदि तपाईले विभिन्न किसिमका गल्तीहरु गर्नुभयो र तपाईको एकाउन्ट चाहिँ फ्रीज भएको छ भने तपाईले चाहिँ त्यसलाई कसरी अनफ्रीज गर्ने तपाईलाई मनमा जिज्ञासा लागेको छ भने तपाईले भिडियो पुरै हेर्नुहोस्। किनभने यस भिडियोमा म चाहिँ टिकटक एकाउन्टलाई कसरी अनफ्रीज गर्ने भनेर तपाईलाई स्टेप बाइ स्टेप मोबाइल फोन सेटिङमा गएर देखाउँछु। तपाईले सिम्पल चाहिँ मैले बताएको स्टेपहरु फलो गरेर तपाईले आफ्नो मोबाइल फोनमा चाहिँ सेटिङ गर्नुभयो भने तपाईले आफ्नो एकाउन्टलाई अनफ्रीज गर्न सक्नुहुनेछ। र तपाईले तपाईले अरु भिडियो हेर्नु भएको जुन चाहिँ तपाईले टिकटक एकाउन्ट कसरी फ्रीज हुन्छ भन्ने बारेमा तपाईले त्यहाँबाट थाहा पाउन सक्नुहुन्छ। विभिन्न गल्तीहरु तपाईले गल्तीहरु गर्नुभयो भने तपाईको एकाउन्ट चाहिँ फ्रीज हुन्छ। त्यस्तो अवस्थामा तपाईको एकाउन्टमा रहेको भिडियोहरु चाहिँ भाइरल नहुने, तपाईको एकाउन्टमा फलोअर नबढ्ने, लाइक नबढ्ने सम्भावना चाहिँ म्याक्सिमम हुन्छ। त्यसैकारणले तपाईले टिकटक एकाउन्ट अनफ्रीज गर्नु छ भने तपाईले भिडियो पुरै हेर्नु र तपाईलाई म भिडियोमा कसरी अनफ्रीज गर्ने भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु। तपाईको यदि टिकटक एकाउन्ट फ्रीज भएको छ र तपाईलाई अनफ्रीज गर्न मन छ भने तपाईले भिडियो पुरै हेर्नुहोस्। यानी तपाईले सबभन्दा पहिले आफ्नो मोबाइल फोनमा तपाईको टिकटक एकाउन्ट ओपन गर्नुहोस्। यहाँ सिम्पल चाहिँ मैले टिकटक एकाउन्ट ओपन गरिसकेको छु। यहाँ तपाईले अब क्लिक गर्नुपर्ने हुन्छ चाहिँ प्रोफाइलमा। तपाईले प्रोफाइलमा क्लिक गर्न सक्ने बित्तिकै यहाँनिर आउँछ चाहिँ यो किसिमको इन्टरफेस। मेरो चाहिँ 25.2k फलोअर छ यस एकाउन्टमा, जुन एकाउन्ट चाहिँ अहिले फ्रीज भएको छ। त्यसकारण तपाईलाई म लाइभ गरेर देखाउन गइरहेको छु। सबभन्दा पहिले यहाँनिर तपाईले चाहिँ सबभन्दा राइट साइडमा टपमा भएको तपाईले यो तीनटा लाइन भएको अप्सन तपाईले क्लिक गर्न सक्नुहुन्छ। त्यहाँ क्लिक गरिसकेपछि तपाईले सिम्पल चाहिँ यहाँनिर पाउन सक्नुहुन्छ। यहाँ तपाईले पाउन सक्नुहुन्छ अप्सन रिपोर्ट अफ प्रब्लम भन्ने। यो चाहिँ एकदम बेस्ट उपाय हो तपाईको एकाउन्टलाई अनफ्रीज गर्ने। तपाईले कुनै पनि अरु के भन्दा तपाईले सबभन्दा पहिले यो काम चाहिँ सेटिङ तपाईले गर्नुभयो भने तपाईको एकाउन्ट चाहिँ एक दिनमै तपाईको चाहिँ अनफ्रीज भइहाल्छ। त्यसैकारण तपाईले चाहिँ यहाँनिर अब सबभन्दा पहिले तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ भने पपुलर भन्ने अप्सनमा यहाँनिर छ आई वान्ट टु ग्रो माई एकाउन्ट भन्ने अप्सन। तपाईले सिम्पल चाहिँ यहाँनिर तपाईले क्लिक गर्न सक्नुहुन्छ। तपाईले क्लिक गरिसकेपछि अब तपाईले चाहिँ यहाँ सिम्पल चाहिँ अब यो आउँछ तपाईको चाहिँ नोटिस। तपाईले यसलाई चाहिँ नोमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। तपाईले नोमा क्लिक गरेर तपाईले यहाँनिर अब गर्नुपर्ने हुन्छ नेक्स्ट। त्यहाँबाट तपाईको चाहिँ आउँछ अर्को चाहिँ नेक्स्ट भन्ने अप्सन। सिम्पल चाहिँ तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ नीड मोर एप भन्नेमा तपाईले यहाँनिर क्लिक गरिसकेपछि अब तपाईको चाहिँ आउँछ यहाँनिर अर्को अप्सन। तपाईले सिम्पल चाहिँ अब तपाईको एकाउन्ट यहाँनिर तपाईले चाहिँ अब यहाँ सिम्पल चाहिँ आफ्नो मेसेज तपाईले टाइप गर्नुपर्ने हुन्छ टिकटक एप्लिकेसनलाई। यहाँ तपाईले चाहिँ अब टाइप गर्नुस् आफ्नो समस्या, तपाईको एकाउन्ट ग्रो भएन भनेर तपाईले यहाँनिर टाइप गर्न सक्नुहुन्छ। मैले यहाँ सिम्पल टाइप गरेको छु माई एकाउन्ट इज फ्रीज भनेर। तपाईले चाहिँ सिम्पल तपाईको एकाउन्टमा आएको समस्याहरु तपाईले लेख्न सक्नुहुन्छ। मैले चाहिँ यो भिडियोको लागि तपाईलाई मैले सिम्पल वर्ड लेखेर तपाईलाई देखाएँ। सबैभन्दा त्यहाँबाट तपाईले यहाँनिर अब रिपोर्ट भन्ने अप्सनमा तपाईले क्लिक गर्न सक्नुहुन्छ। तपाईले यहाँनिर क्लिक गर्ने बित्तिकै तपाईको चाहिँ अब टिकटकमा तपाईको रिपोर्ट जान्छ र टिकटकले तपाईको एकाउन्टलाई चाहिँ एकपल्ट चाहिँ हेर्छ। त्यसपछि तपाईको चाहिँ टिकटकले तपाईकोमा आएको प्रब्लम चाहिँ टिकटकले सल्भ गरिदिन्छ। यहाँनिर चाहिँ टिकटकले अलरेडी मेसेज पठाइसकेको छ। तपाईले फिडब्याकको लागि चाहिँ तपाईले चाहिँ यहाँनिर तपाईको चाहिँ गर्नुभएकोमा धन्यवाद लेखेर तपाईले सिम्पल चाहिँ तपाईको 24 घण्टाभित्र चाहिँ अब तपाईको एकाउन्ट चाहिँ अनफ्रीज हुन्छ। यो एकदम बेस्ट उपाय तपाईले यो सेटिङ आफ्नो मोबाइल फोनमा गर्नुभयो भने तपाईको एकाउन्ट चाहिँ केही समयमै तपाईको चाहिँ अनफ्रीज भएर तपाईको भिडियोहरु चाहिँ भाइरल हुन सुरु हुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। तपाईहरुले हामीलाई सब्स्क्राइब गर्न नबिर्सनु होला। तपाईले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला। तपाईले शेयर गरिदिनु होला। तपाईले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईले टिकटकमा र तपाईले हामी ट्विटरमा फलो गर्न नबिर्सनु होला। तपाईलाई टेक्नोलोजिकल सम्बन्धी एजुकेसनल सम्बन्धी भिडियोहरु हामी दैनिक रूपमा लिएर आउने छौं। तपाईको साथ छ मतलब हामी नयाँ भिडियो बनाउने मोटिभेसन